सबैजनालाई नमस्कार। SQL सिरिजमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज म तपाईहरुलाई कन्भर्ट फंक्सनको बारेमा बताउन गइरहेको छु। यसभन्दा अगाडिको भिडियोमा मैले कास्ट फंक्सनको बारेमा बताएको थिएँ। आज म तपाईहरुलाई कन्भर्ट फंक्सनको बारेमा बताउन गइरहेको छु। कन्भर्ट फंक्सन इन SQL। आज म तपाईहरुलाई कन्भर्ट फंक्सनको बारेमा बताउँछु र तपाईको कास्ट फंक्सनसँग कम्प्यारिजन पनि गर्छु। यिनीहरुको डिफरेन्सेस के छ त? तपाईको कन्भर्ट फंक्सन भनेको कुनै पनि डेटा टाइपलाई नेक्स्ट डेटा टाइपमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले चाहिँ कन्भर्ट फंक्सन युज गर्छौं। डेटा टाइप कन्भर्जनको लागि हामीले कास्ट फंक्सन के गरेको थियौं? कास्ट फंक्सनमा त्यसमा पनि हामीले के गरेको थियौं? डेटा टाइप कन्भर्जनको लागि चाहिँ हामीले युज गरेको थियौं। अब कास्ट फंक्सन र कन्भर्ट फंक्सन उस्तै हो। त थोरै कुराहरु मात्र चाहिँ यसमा चाहिँ फरक छ कन्भर्ट फंक्सनमा। यसले चाहिँ कन्भर्ट फंक्सनमा चाहिँ के हुन्छ? एक्स्ट्रा फिचरहरु हुन्छ कास्ट फंक्सनको कम्प्यारिजनमा। अब यसको तपाईको सिन्ट्याक्स कस्तो हुन्छ त? कन्भर्ट हुन्छ, त्यसपछि डेटा टाइप हुन्छ, डेटा टाइप अनि एक्सप्रेसन हुन्छ, अनि यहाँनेर अप्सनलमा के हुन्छ? स्टाइल भन्ने हुन्छ एउटा स्टाइल। हामीले यसभन्दा अगाडि कास्टमा के थियो त? तपाईको कास्टको फर्स्टमा के हुन्थ्यो? एक्सप्रेसन थियो, त्यसपछि के थियो? डेटा टाइप थियो। तपाईले कास्ट फंक्सनको ट्युटोरियल हेर्नु भएको छैन भनेपछि प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। ठीक छ। कास्टको सिन्ट्याक्स थियो एक्सप्रेसन थियो फर्स्टमा, त्यसपछि डेटा टाइप थियो। हामीले चाहिँ कुन डेटा टाइपमा चेन्ज गर्ने? यहाँनेर कमा हुँदैन, एज हुन्छ, एज कीवर्ड। कास्ट फंक्सनमा जहिले पनि एक्सप्रेसन अनि एज कीवर्ड अनि डेटा टाइप भनेको यसमा चाहिँ हामीले चाहिँ कुन डेटा टाइपमा कन्भर्ट गर्ने त्यो डेटा टाइप हुन्छ। अनि कन्भर्टमा के हुन्छ? जहिले पनि डेटा टाइप फर्स्टमा हुन्छ अनि यसमा एज कीवर्डले गर्दैन, यसमा चाहिँ कमा सेपरेटले कमा चाहिँ साइनले चाहिँ सेपरेट गर्छ। त्यसपछि के हुन्छ? एक्सप्रेसन हुन्छ, त्यसपछि फेरि कमा हुन्छ, त्यसपछि अप्सनल। यदि तपाईले स्टाइल राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अब यसमा फरक चाहिँ के त भन्दाखेरि तपाईको कास्ट र कन्भर्टमा तपाईको एक्सप्रेसन पनि छ दुईटैमा अनि डेटा टाइप पनि छ। हैन, डेटा टाइप पनि छ भनेको काम त सेम गर्ने भयो। जस्तो तपाईको डेसिमल भ्यालुलाई म चाहिँ इन्टिजरमा कन्भर्ट गर्न पर्यो भनेपछि हामीले कास्ट पनि युज गर्न सक्छौं, कन्भर्ट पनि युज गर्न सक्छौं। सरी, अब मैले के गर्नु पर्यो त्यस्तो कन्डिसन? स्टाइल चाहिँ नराख्दै पनि भयो। हैन, अब कन्भर्ट फंक्सनमा एक्स्ट्रा फिचरहरु के छ भन्दाखेरि तपाईको स्पेशली डेटा टाइपमा हामीले चाहिँ स्टाइल राखेर हामीले चाहिँ डिफरेन्ट फर्मेटमा चाहिँ हामीले चाहिँ डेटलाई चाहिँ हामीले के गर्न सक्छौं? डिस्प्ले गर्न सक्छौं। एक्स्ट्रा फिचर भनेको कन्भर्टमा यति नै हो। अब यसको परफर्मेन्समा कन्भर्टको कम्प्यारिजनमा कास्ट भनेको के हुन्छ? मोर इफिसिएन्ट हुन्छ, भनेको थोरै फास्टर हुन्छ। अब तपाईको कास्टको कम्प्यारिजनमा कन्भर्ट चाहिँ लेस चाहिँ इफिसिएन्ट हुन्छ, अलि स्लो चाहिँ हुन सक्छ किनकि यसमा चाहिँ एक्स्ट्रा फिचर चाहिँ अलि स्टाइल छ अनि यसले चाहिँ के हुन्छ? यसले एक्स्ट्रा चाहिँ प्यारामिटर अथवा आर्गुमेन्टले गर्दाखेरि तपाईको यसले चाहिँ केही चाहिँ थोरै भए पनि चाहिँ के गर्न सक्छ? स्लो हुन सक्छ। जस्तो मसँग एउटा टिचर टेबल छ, यसमा मसँग स्यालेरी छ। यसलाई यतिकै दिउँ। अब मैले के गर्छु? यहाँनिर स्यालेरी सिलेक्ट गर्छु अनि मैले फर्स्टमा के गर्छु? कास्ट गर्छु। केलाई? स्यालेरीलाई। स्यालेरी एज किमा इन्डियनमा। ठीक छ। अनि मैले यसलाई कपी गर्छु अनि मैले यहाँनिर के गर्छु? कन्भर्ट फंक्सन युज गर्छु। कन्भर्ट। अब कन्भर्टमा के हुन्छ? हाम्रो डेटा टाइप के हुन्छ? फर्स्टमा आउँछ, त्यसपछि कमा आउँछ, त्यसपछि एक्सप्रेसन आउँछ, त्यसपछि स्टाइल छ। हामीले अहिले चाहिँ यसलाई चाहिँ स्टाइल दिनुपर्छ, अहिले चाहिँ पर्दैन। हामीले चाहिँ यतिकै यसलाई चाहिँ रन गरौँ है त। के चाहिँ यसलाई चाहिँ एउटैमा गर्न सक्छौं। यो चाहिँ कास्ट भयो,
फर्स्टको चाहिँ यो चाहिँ कास्ट भयो, यो चाहिँ के भयो कन्भर्ट भयो। हेर देख्न सक्नुहुन्छ यसमा चाहिँ के छ त तपाईँको सेम आइरहेछ आउटपुट। भनेको कास्टले गर्ने काम र कन्भर्टले गर्ने काम चाहिँ एउटै हुन्छ, कुनै पनि फरक पर्दैन। यो चाहिँ लाइट वेट हुन्छ किनकि यसमा चाहिँ हामीले चाहिँ यहाँनिर स्टाइल भनेर चाहिँ यहाँनिर चाहिँ अप्सनल प्यारामिटर दिनु पर्दैन। अब स्टाइल भनेको तपाईँको स्पेसल्ली केमा हुन्छ त डेट टाइम डेटा टाइपमा हुन्छ। अब हामी यसमा जाउँ टिचरमा। गेट डेटले हामीलाई के दिन्छ करेन्ट डेट टाइम दिन्छ है, यो दिन्छ। अब मैले यसलाई चाहिँ के गर्छु कास्ट गर्छु। हाम्रो चाहिँ यो के भयो एक्सप्रेसन भयो एज एन्ड भ्यारक्यार छ हैन। अब मैले यसलाई चाहिँ सिलेक्ट गरेँ भनेपछि के आउँछ यो आउँछ गेट डेट। अब मैले यसलाई के गर्छु कन्भर्ट पनि राख्छु है त कन्भर्ट। अब यसमा के हुन्छ भ्यारक्यार फर्स्टमा आउँछ किनकि यो डेटा टाइप हो। त्यसपछि एक्सप्रेसन आउने के छ गेट डेट छ। मैले यसलाई यति नै राख्छु अहिले। यसमा आउटपुट के आउँछ देख्न सक्नुहुन्छ। यो भनेको हाम्रो ओरिजिनल डेट भयो गेट डेट हैन। त्यसपछि यसमा चाहिँ कास्टले के गर्छ त जब यो आउटपुट दियो कन्भर्टले चाहिँ यस्तो टाइपको आउटपुट दियो भनेपछि सेम छ हैन। अब फरक के हो त भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ अब चाहिँ हामीले चाहिँ स्टाइल दिन सक्छौँ। स्टाइल भनेको के त भनेको एउटा चाहिँ कोड हुन्छ, त्यो चाहिँ माइक्रोसफ्ट एसक्यूएल सर्भरले चाहिँ बनाएर राखिदिएको हुन्छ। त्यो चाहिँ तपाईँको यस्तो मैले चाहिँ अलरेडी चाहिँ तपाईँको कोडहरू चाहिँ मैले एक्सलमा राखेको छु। जस्तो 0 हामी स्टाइलको ठाउँमा 0 दियौँ भनेपछि यो फर्मेटमा चाहिँ डेट चाहिँ डिस्प्ले गर्छ। 1 राख्यौँ भनेपछि यस्तो फर्मेटमा चाहिँ डिस्प्ले गर्छ। देख्नुभयो है 1 2 3 4 5 6 तपाईँको हैन। तपाईँलाई कुन फर्मेटमा चाहिँ डेट चाहियो तपाईँको यस्तो फर्मेटमा चाहियो कि स्ल्यास अनि डे मन्थ डे अनि इयर चाहियो कि डटमा चाहियो कि फेरि स्ल्यासमा अनि डे मन्थ इयर चाहियो कि त्यसै डटमा चाहियो कि यस्तो फर्मेटमा चाहियो कि यो फर्मेटमा चाहियो कि हैन कुन फर्मेटमा चाहिने हो। तपाईँको ड्यास फर्मेटमा चाहिने हो कि तपाईँले जस्तो फर्मेटमा चाहिन्छ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। कास्ट र फङ्सनमा डिफ्रेन्सिएट भनेको तपाईँको यति नै हो। यसमा कन्भर्टमा चाहिँ हामीले यसरी चाहिँ स्टाइल दिएर हामीले चाहिँ आफूलाई चाहिएको चाहिँ डेट फर्मेटमा लिन सकिन्छ भनेपछि उतापट्टि चाहिँ हाम्रो कास्टमा चाहिँ यस्तो गर्न मिल्दैन। जस्तो मैले 0 दिएँ भनेपछि के हुन्छ हेरौँ है त। यहाँनिर 0 दिएँ देख्न सक्नुहुन्छ अक्टोबर 31 2023 अनि एएम आयो है त। यहाँनिर सेम फर्मेट छ। अब मैले यहाँनिर 1 दिएँ भनेपछि यस्तो फर्मेटमा आउँछ। यहाँनिर 1 दिएँ देख्न सक्नुहुन्छ। अनि मैले 101 दिएँ भनेपछि के हुन्छ यस्तो टाइपको आउँछ। अब मैले यहाँनिर 23 दिएँ भनेपछि के हुन्छ 23 दिएँ भनेपछि तपाईँको इयर ड्यास अनि फेरि तपाईँको के हुन्छ मन्थ ड्यास के हुन्छ डे आउँछ। अब यस्तै गरी के हुन्छ तपाईँको 1 2 6 राखौँ भने त के हुन्छ यस्तो फर्मेट आउँछ। अब तपाईँको स्टाइलमा के छ त यहाँनिर तपाईँले चाहिँ सर्च गुगलमा सर्च गर्नुभयो अथवा कतै च्याट जिपिटीतिर सर्च गर्नुभयो भनेपछि तपाईँले चाहिँ यस्तो पाउन सक्नुहुन्छ। अनि चाहिँ तपाईँले अब स्टाइलको ठाउँमा चाहिँ यो कोड राखेर तपाईँले चाहेको तपाईँलाई कस्तो चाहिँ रिक्वायरमेन्ट के छ त अनि तपाईँलाई कुन चाहिँ फर्मेट चाहिएको छ त्यसलाई चाहिँ गेट गर्न चाहिँ सक्नुहुन्छ। जस्तो मसँग टिचर टेबल छ अनि यहाँनिर मसँग चाहिँ दुईवटा कोलम छ जोइनिङ डेट र ऱ्यान्डम डेट। अब मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि तपाईँको म इयर मन्थ डे मात्रै लिन्छु कन्भर्ट फङ्सन युज गरेर। कन्भर्ट भ्यारक्यार मैले चाहिँ 10 लिन्छु
के लिन्छु जोइनिङ डेट 23 लिए अब यो कस्तो टाइपको छ यसमा चाहिँ चेक पनि गरौँ हेर्नु मैले चाहिँ के गरे कन्भर्ट फंक्सन युज गरेर मैले चाहिँ यो फर्मेटमा लिए यस्तो टाइपको चाहिँ काममा चाहिँ हामीले चाहिँ के गर्छौं कन्भर्ट फंक्सन चाहिँ युज गर्छौं अब यो त भयो तपाईको डेट टाइम छ हैन अब मैले चाहिँ र्यान्डम फंक्सन भनेको अर्को मसँग छ र्यान्डम डेट देख्न सक्नुहुन्छ यसरी चाहिँ काम गर्छ कन्भर्ट फंक्सन के हैन तपाईको डेटा कुनै डेटा टाइप चाहिँ कन्भर्ट गर्नु पर्यो भनेपछि एउटा डेटा टाइपबाट अर्को नेक्स्ट डेटा टाइपमा लैजानु पर्यो कुनै पनि डेटालाई भनेपछि हामी चाहिँ के गर्छौं कास्ट फंक्सन अथवा कन्भर्ट फंक्सन युज गर्छौं अब तपाईको कास्ट फंक्सन र कन्भर्ट फंक्सनले काम गर्ने एउटै हो सेम हो डेटा टाइप कन्भर्जनकै लागि हो तपाईको परफर्मेन्सको हिसाबले कास्ट फंक्सन मोर एफिसिएन्ट हुन्छ कसको कन्भर्टको कम्प्यारिजनमा अनि कन्भर्टको कम्प्यारिजनमा कास्ट चाहिँ के हुन्छ लेस एकदमै चाहिँ यो चाहिँ कास्ट चाहिँ मोर एफिसिएन्ट भयो अनि चाहिँ तपाईको कन्भर्ट भनेको लेस एफिसिएन्ट भयो हैन किनकि चाहिँ तपाईको कन्भर्टमा एक्स्ट्रा फिचर के दिएको छ त आफूले चाहेको चाहिँ डेट चाहिँ फर्मेटमा लिन सकिन्छ के को युज गरेर हामीले चाहिँ डेट टाइमको स्टाइल युज गरेर ठीक छ यसमा डिफरेन्सेस चाहिँ यति नै हो तपाईले बुझिसक्नु भयो होला कास्ट फंक्सन र कन्भर्ट फंक्सनको बारेमा र यसमा चाहिँ सिमिलरिटिज के छ डिफरेन्शिएट के छ सबै बुझिसक्नु यदि तपाईलाई कुनै पनि कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ आजलाई यति नै शुभ दिन